जीवनका सुसेलीसँगै गुन्जने ती वनपाखाहरू, तिनै वनपाखाका सुस्केराहरूको सङ्गालो। यो हो कार्यक्रम गामबेसीका भाकाहरू। नमस्कार। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर। हामी आउने गर्छौं हरेक हप्ताको 2 दिन अर्थात् बुधबारीय श्रृङ्खला र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म, त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म आउने गर्दछ। कार्यक्रम गामबेसीका भाकाहरूमा तपाईँ हाम्रै गाउँ, ठाउँ, उकाली, ओराली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ भने आजको यो श्रृङ्खला हामी शनिबारीय श्रृङ्खलामा छौँ। हामी आज पनि एकजना अतिथि कलाकारसँगको भलाकुसारीको लागि जुटिसकेका छौँ। आज हामीसँग को हुनुहुन्छ हामी उहाँलाई परिचय गराउने नै छौँ। त्योभन्दा अगाडि आजको यो कार्यक्रमलाई अझ रमाइलो बनाउनको निमित्त वाद्यवादनमा रहेर साथ दिन हुनका निमित्त हामी माझ आइपुग्नु भएको छ हाम्रो अग्रज कलाकारहरू। यति बेला मैले देखिरहेको छु यता हार्मोनियममा हुनुहुन्छ हाम्रो अग्रज कलाकार हाम्रो आदरणीय दाजु भागीरथ सुसेलिङ दाइ हुनुहुन्छ। दाइलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मादलमा हुनुहुन्छ अग्रज कलाकार हाम्रो कृष्ण दर्जी सर हुनुहुन्छ। यहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। भने आजको यो बसाइमा मसँग कुराकानी गर्नका निमित्त पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै अगाडि बढिरहनु भएकी एकजना गायिका, विशेष गरी अत्यन्तै मिठो आवाजको धनी लोक तथा दोहोरी गायिका प्रिया मगरजी हुनुहुन्छ। प्रियाजी, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद दाजु। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा यता काठमाडौँतिर? काठमाडौँतिर यस्तै हो दाइ, दोहोरीतिर अलिअलि गाउँछु। बेलुकामा दोहोरी साँझमा काम गर्नुहुन्छ? कुन चाहिँ दोहोरीमा काम गर्नुहुन्छ? थमेल फेवामा। र साङ्गीतिक क्षेत्रसँगै अगाडि बढ्ने क्रममा हुनुहुन्छ? त्यस्तै। प्रियाजीको जन्म ठाउँ चाहिँ कुन ठाउँमा हो? मेरो जन्मघर चाहिँ पाल्पा निस्ती साज्या मेरे। हजुर, पाल्पातिर पनि धेरै गीतहरू गाइन्थ्यो होला सानोमा हुँदाखेरि, कतिको गाउनुभयो? हजुर, मैले मेरो गीत सङ्गीत भनेकै मेरो एकदम मनको ढुकढुकी हो जस्तो लाग्छ मलाई। सानैदेखि नै गीत गुनगुनाइरहने है, एफएमहरूमा गीत गाइरहन्थ्यो। यो फिल्ममा आउन चाहिँ अलि लेट भयो होला। कहिलेबाट आउनुभयो यो फिल्डमा चाहिँ? यो फिल्ममा चाहिँ अब मैले सुरुमा त चितवन 2 महिना जति गरेको हो। त्यहाँबाट मलाई साथीको प्रेरणा मिलेको थियो, लक्ष्मी तामाङ। म उसलाई पनि सम्झिन चाहन्छु। त्यसपछि फेरि पोखरा गएँ। पोखरा 4-5 महिना जति बस्यो होला। त्यसपछि अब यो सङ्गीत क्षेत्रमै अब निरन्तरता लाग्छु भन्ने हिम्मतका साथ काठमाडौँ आएको चाहिँ 1 वर्ष भयो। यो क्षेत्रमा लाग्नका निम्ति प्रेरणा चाहिँ कसको मिल्यो तपाईँलाई चाहिँ? मेरो पहिलो कुरो त मेरो मम्मी नभएको हुनाले नै मलाई अलिकति दुःख लाग्छ। अब मेरो साथीहरूले सबैलाई आफ्नो आमाहरूले होइन कति प्रेरणा कति साथ सपोर्ट दिइरहेको हुन्छ। त्यही भएर नै होला मलाई खासै सपोर्ट छैन भन्दा फेरि यही ठाउँमा छु होइन। छ भन्दा पनि अब ठिकै, अब यस्तै छ, यस्तै म्यानेज गरिरहेको छु। अहिले चाहिँ आमा हुनुहुन्न? हजुर, आमा चाहिँ मैले कस्तो छ भन्ने कुरो थाहा पाएन। हजुर, सानै हुँदाखेरि नै अब बित्नु भएछ। पहिलो कुरो त अब के अरे मम्मी मात्रै भएको भए पनि मम्मीले होइन आफ्नै छोरीको हरेक कुराहरू बुझिदिन्थ्यो होला। आमा नै नभएपछि त्यस्तै हो, त्यस्तै छ। खासै त्यस्तो रेखसेख पनि छैन अनि एकदम फुल्ली सपोर्ट पनि छैन। अब बिचमा
बाबा हुनुहुन्छ? बाबा हुनुहुन्छ। बाबाको तर्फबाट के कस्तो छ? बाबाले त राम्रै सपोर्ट गरिरहनु भएको छ। बुढो हुनुहुन्छ होइन, अब त्यस्तै हो। गाउँमै हुनुहुन्छ? हजुर, गाउँमै हुनुहुन्छ। अहिलेसम्म कतिवटा गीतहरू बजारमा ल्याउनु भएको छ प्रियाजीले? अडियो त धेरै नै, अब दर्जनभन्दा बढी नै गइसकेको छु के अरे। अब भिडियो नआएको हुनाले अलिकति बजारमा चाहिँ कम देखिएको छ। कतिवटा जति गीतहरू बजारमा आइसकेको छ? मैले 15-16वटा गीतमा चाहिँ भोकल दिइसकेको छु। हजुर। अहिले बजारमा आएको गीतहरू चाहिँ? बजारमा पनि लगभग 5-6वटा गीतहरू आइसकेको छ। हजुर। सालैजो झ्याउरीहरू त्यस्तै टाइपको भनेपछि सालैजो झ्याउरी दोहोरी गीतहरू तपाईँले बजारमा ल्याइराख्नु भएको छ। विशेष गरी यो क्षेत्रमा लागिरहँदाखेरि अब तपाईँले भनिसक्नु भएको छ बाल्यकाल होइन, अलिकति दुःखदायी तरिकाले नै बित्यो होइन, किनभने आमा नभइसके पछाडि होइन अलिकति गाह्रो नै हुन्छ होइन। तपाईँ सानोमा पाल्पामै हुर्किनु भयो? म पाल्पामै हुर्किँदै। हजुर, गाउँमै हुर्किनु भयो र पछि गीत सङ्गीत क्षेत्रको लागि मात्रै घर छोडेर हिँड्नु भयो? होइन, त्यो भन्दा पनि अब मेरो सानैमा बिहा पनि भयो होइन। हजुर हजुर। बिहा भइसकेपछि अब हामी बजार निस्क्यौँ। हजुर। अब बजार निस्किएपछि हामी केही कुराहरू सिकियो। हजुर। सानोमा त अब केही त्यो के अब मम्मी नभएको हुनाले नै केही कुराहरू सिक्न पनि पाइएन, सकेन पनि होइन। बिहा भइसकेपछि बजार पनि निस्क्यो, त्यसपछि अलिक केही कुराहरू पनि सिकियो। अनि यो गीत सङ्गीत भनेको पहिल्यैदेखि एकदम रुचि राख्ने मान्छे म होइन। एफएमआरमा गीत गाउँदै हिँड्थेँ पहिला पनि। त्यस्तै गर्दा अब अझै यो फिल्ममा अहिले यहाँ आएको एउटा कारण पनि छ। भन्न मिल्छ भने भन्न सक्नुहुन्छ? अब यस्तो भयो, अब के अरे बिहा भइसकेपछि अब बजार निस्केँ होइन। बजार निस्केपछि अब अलि विवाहित भइसकेपछि होइन मान्छेहरूलाई अनेकौँ पीडा होइन, हरेक कुरा हुन्छ नि त। अनि त्यसपछि मलाई लाग्थ्यो पहिला अब गीतहरू एकदम गुनगुनाइरहने होइन, घरमै गुनगुनाइरहने। तर यो जोनीमा चाहिँ म यो फिल अब यस्तै होला, अब बिहा भइसक्यो होइन, अब मेरो तकदिरमा छैन होला जस्तो लाग्थ्यो। अनि पछिल्लो समयमा गएर बेसी नै बिरामी भयो, अलि मानसिक अलिक सन्तुलन त्यस्तो पनि देखियो। त्यही भएको हुनाले नै अब डक्टरहरूको सल्लाहले गर्दा नै यो फिल्ममा आएको म खास गरी भयो। र डाक्टरहरूको सल्लाह बमोजिम तपाईँ चाहिँ अहिले गीत गाउन पनि निमित्त आउनु भएको छ मन भुलाउनको लागि? हजुर, डक्टरहरूको अनुसार अब तिम्रो यो कलिलो उमेरलाई तिमीले जोगाउनु छ भने अब अलिकति रमाइलो ठाउँमा मात्रै बस्ने गर, तिमीले औषधि खानु पर्दैन भन्ने, अनि मलाई चाहिँ निदाउने औषधिहरू दिने। अनि त्यसपछि मलाई त्यति भइसकेपछि म त सायद म यो धरतीमा रहन्थेन होला म यो फिल्ममा नआएको भए। त्यही हुनाले नै एकदम दुःखदायी छ क्या कुराहरू। बिहा चाहिँ कति वर्षको उमेरमा भएको थियो? बिहा त लगभग 15 वर्षको हरारीमा त्यस्तै। 15 वर्षको उमेरमा बिहा गर्नुभएको थियो तपाईँले? हाम्रो लभ म्यारेज होइन, अरूले गराइदियो होइन। त्यस्तै यस्तो कुराहरू गऱ्यो भने म बोल्न पनि सकिनँ होइन, एकदम भक्कानेर आउँछ। के अरे अब बिहा भइसकेपछि अब बजार निस्किसकेपछि आफू पनि ठुली हुँदै गएँ होइन, ठुली हुँदै गएँ अनि हरेक आफ्नो इच्छा चाहनाहरू पनि हुँदो रहेछ होइन। अनि त्यो बुझ्दिने मान्छे नहुँदा फेरि आमाको त्यो पहिलो कुरो त अब मैले आमा नै सम्झेर म यही भयो होला जस्तो लाग्छ एउटा कुरो त होइन। आमा भएको भए अब आमाले गर्नुपर्ने कर्तव्य होइन, आमाको माया पाएर पनि मैले केही हिम्मत गर्थेँ होला, केही आँट गर्थेँ होला। अब त्यस्तै भनौँ अब मानसिकहरू अहिले चाहिँ एकदम धेरै कम भइरहेछ। अब यो के अरे म यो बिरामी भएर अब यसरी टड्केर हिँडिरहँदा मेरो फेसबुककै साथी थियो लमजुङको लक्ष्मी तामाङ भन्ने। अनि उसको र मेरो चाहिँ कथा व्यथा उस्तै थियो होइन लगभग। अनि ऊ फेरि अलिक पहिल्यैदेखि यो सङ्गीत फिल्ममा लागिरहेको मान्छे, सबै कुरो थाहा भएको त्यसलाई। अब मनको कुराहरू सेयरिङ हुन्थ्यो हामी दुईजनाको। अनि उसले नै बोलाएर हामीसँगै बसौँला भन्यो। अनि डक्टरहरूको सल्लाहअनुसार नै म पनि चितवन गएर अब लगभग 2 महिना 3 महिनासम्म उसैसँग बसेर गीत गाउने होइन सिक्ने यताउति अवसर पनि मिल्यो। अनि त्यसपछि फर्केर फेरि चेकअप गर्ने बोलाउँदा गएँ। एकदम त्यो 3 महिनाभित्रमा त्यति धेरै घटेको क्या, अब 99 पुगिसकेको थियो क्या। त्यसपछि अब डक्टरहरूले पनि तिमीले नयाँ जीवन पायो, अब तिमीलाई जे गर्न मन लाग्छ त्यही गर, के अरे मान्छेको जिन्दगी न हो होइन, फेरि आउँछ आउँदैन भन्ने कुरा गर्नुभयो। अनि
ठिकै लाग्यो यो फिल्डमा आएर मलाई सान्चो हुन्छ र म राम्रो हुन्छु भने मैले नयाँ जीवन पाउँछु भने यो फिल्ड छोड्दिनँ जस्तो लागेर यो फिल्डमा पनि अब निरन्तर दिने भन्ने हिसाबले नै काठमाडौँ आएर बसेका छौँ। ती दुःख कष्टहरू यहाँ सायद बताएर सायद सकिन्न होला होइन, तैपनि तपाईँ के भन्न चाहनुहुन्छ जो कि भर्खरै मात्रामा अब अलिकति बढ्दै गरेको उमेरको जो दिदीबहिनीहरू भर्खरै अवस्थामा हुनुहुन्छ, भर्खरको अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी तपाईँको एउटा अनुभव सेयर गरिदिनुहोस् न। अब म त यही भन्छु, अब के अरे सकेसम्म आफूले आफ्नो खुट्टामा उभिन नसकिँदासम्म कसैले पनि के अरे बिहा गरेर यसरी व्यावहारिक के अरे हुने चाहिँ अलि नाटे पनि हुन्छ। त्यही दुःख भुलाउनको निम्ति तपाईँ यो साङ्गीतिक क्षेत्रमा आउनु भएको छ, गीत गाउँदै हिँड्नु भएको छ। लौ न त अहिले पनि एउटा दुःख भुलाउनको लागि एउटा गीत सुनाइदिनुहोस् होइन तपाईँको आवाजमा। हामी यति बेला हाम्रो दर्शकहरूलाई पनि देखाउन चाहन्छौँ जुन तपाईँले प्रस्तुत गर्नुभएको गीत होइन। कुन चाहिँ गीत गाउनुहुन्छ सुरुवातमा? हुन्छ दाइ, मैले चाहिँ अब कृष्ण परियार दिदीले गाउनु भएको गीत जीवन पानी हो। दिदीलाई सम्मान गरेर गाउने कोसिस गर्छु। हुन्छ, यति बेला तपाईँको आवाजमा एउटा गीत प्रस्तुत गर्छौँ हाम्रो दर्शकहरूको लागि। त्यस पछाडि फेरि पनि हामी कुराकानीलाई जोड्ने नै छौँ। अहिलेको लागि आजको अतिथि कलाकार प्रिय सारू मगरको आवाजमा यो गीत यहाँहरू सबैको लागि।
जीवन पानी हो मलाई थाहा छैन कता जाने हो हैन यो अत्यन्तै मर्मस्पर्शी गीत कृष्ण परियारले गाउनु भएको गीत यति बेला तपाईँको आवाजमा हामीले प्रस्तुत गरिसकेका छौँ। यो यस्तो खालको गीतहरू तपाईँले प्रस्तुत गर्नु हुँदाखेरि मलाई चाहिँ एउटा के भान भयो भन्दाखेरि तपाईँको आफ्नो जीवनसँग पनि मेल खाने भएको हुनाले यस्तो गीतहरू बढी मात्रामा सुन्नुहुन्छ कि जस्तो पनि लाग्यो। के अरे मैले प्राय यस्तो अलिकति सेन्ट्री गीतहरू मात्रै सुन्ने गर्छु। जुन मान्छेलाई पीडाले झेलिरहेको हुन्छ त्यो मान्छेले मात्रै थाहा हुन्छ होइन। र यस्तो यस्तो गीतहरू सुनेर आँसु झारेर पनि एकदम आनन्द छुट्टै खालको आनन्द पाइन्छ। आँसु झारेर पनि मनको पीडाहरू त्यही आँसुमा बगेर हुँदो रहेछ कि जस्तो लाग्छ। बढी मात्रामा कसको गीतहरू सुन्नुहुन्थ्यो सानोमा चाहिँ? सबैको सुन्छु तर प्राय गीतहरू चाहिँ मैले यही हो कृष्ण दिदी र बिमा कुमार दिदीको गीत सुन्ने गर्थेँ। त्यसपछि चुड्काहरू शर्मिला दिदीको पनि सुन्छु। बिमा दिदीको चाहिँ कुन चाहिँ गीतहरू बढी मात्रामा सुन्नुहुन्थ्यो तपाईँले? बिमा दिदीको नि त्यही के अरे अलि सेन्टी गीतहरू नै सुन्थेँ मैले। प्रायः चाहिँ बिमा कुमारी दुराले जो विगतमा होइन एक छत्र राज गरेको नेपाली लोक सङ्गीतको क्षेत्रमा उहाँले पनि धेरै अलिकति सुन्ने खालकै गीतहरू बढी मात्रामा गाउनु भएको छ होइन। हजुर हजुर अझै पनि मैले गाउन पर्यो भने त्यही दिदीहरूकै गीत गुनगुनाइरहन्छु आफ्नो भन्दा पनि। र पछिल्लो समय दोहोरी साँझमा पनि काम गर्दैछु भन्दै हुनुहुन्छ होइन? हजुर। दोहोरी साँझमा चाहिँ के हुन्छ कस्तो हुन्छ थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरू माझ होइन? कसरी अब त्यहाँ चाहिँ कसरी गीत गाइन्छ होइन? कतिदेखि कति समयसम्म काम गर्नुपर्छ त्यहाँनिर चाहिँ? दोहोरीमा नि त्यही हो। अब मान्छेहरूले दोहोरीमा काम गरेको अरे भनेर अलिकति हेर्ने नजर पनि छुट्टै हुन्छ होइन। तर आफ्नो ठाउँमा बसेर काम गर्नु एकदम राम्रो छ दोहोरीमा पनि। मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा मान्छेले नराम्रो काम गर्यो भन्दैमा सबैजना त्यही अनुसार जाँदैन के। आफ्नो आफ्नो वाइट हुन्छ होइन। मेरो चाहिँ 7:30 बजेदेखि 1 बजेसम्म काम हुन्छ। बेलुकाको 7:30 बजेदेखि रातिको 1 बजेसम्म भनेपछि त निकै लामो समयसम्म गीत गाउनु पर्ने रहेछ। हजुर एकदमै गाह्रो छ। अब निन्द्रा चाहिँ अब सुत्ने टाइममा चाहिँ होइन अब गीत गाउने भनेपछि निन्द्रा चाहिँ अलिअलि बिग्रिन्छ। हजुर निन्द्रा बिग्रिन्छ, आफ्नो गाउने भोकालहरू बिग्रिन्छ, बिग्रिँदै गएको छ त्यो म आफैले अनुभव गरिसकेको। अब आफ्नो आवाज नै बिग्रिन्छ भन्ने थाहा हुँदै पनि फेरि दोहोरी साँझमा काम गर्नु भएको छ। अब दोहोरी साँझमा काम नगरिकन त खानु नै छैन भनेको यो चाहिँ बाध्यता। हजुर बाध्यता। मलाई चाहिँ बाध्यता धेरै भयो क्या। अब यो फिल्ड छोडम त अब अर्को के अरे अर्को रोगी होइन त्यतातिर पनि मानसिक रूपले अब अलिकति तनाव बनाउनको निमित्त त्यसको लागि सल्लाह बमोजिम तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन? त्यसको लागि क्षेत्र छोड्न पनि भएन। हजुर हजुर त्यो पनि। अनि यतातिर अब दोहोरी साँझमै काम गरेर खाम त अब एकदम समयले पनि साथ नदिने अब त धेरै पहिला जस्तो छैन। समय पनि धेरै भयो, काम गर्नले अलिकति गाह्रो छ, रेगुलर जान पनि सकिँदैन। 1-2 दिन रेस्ट जाने गरिरहेको छु। अब म जस्तो मानसिक रोगीहरूलाई फेरि अलिकति धेरै आराम चाहिन्छ। अब यो म आफैले म्यानेज गरिरहेको छु। बाध्यता त छ। अब धेरै कुराहरूले गर्दाखेरि तपाईँहरूले चाहिँ अब बेलुकामा दोहोरीमा काम गरिराख्नु भएको छ। त्यति मात्रै नभइकन अब एक हिसाबले दोहोरीमा काम गर्दाखेरि तपाईँको आफ्नो जुन अभ्यास पनि त भयो नि होइन? सिक्ने कुराहरू होइन गर्दाखेरि जस्तो राम्रै छ ठिकै छ। राम्रै भनौँ ठिकै भनौँ। अब दोहोरी साँझ नभइदिएको भए अहिले मलाई यो फिल्ममै आउन पर्ने बाध्यता होइन, बाँच्ने आधार पनि भएको छ। म यता काठमाडौँ आएर गीत मात्रै गाउँछु भनेर आएर त भएन। अब त्यही अनुसार अहिलेको गीतको बजार तपाईँ आफैलाई थाहा छँदैछ होइन? गाह्रो छ। र हामी गाम्बेसीका भाकाहरूको आजको यो शनिबारीय श्रृङ्खलामा छौँ। विशेष गरी तपाईँसँग अलिकति कानुनी किसिमको कुराकानीहरू भइरहँदाखेरि होइन यति बेला अलिकति रमाइलो माहौलतिर लैजाउँ होइन? किनभने तपाईँको दुःखको कुराहरू आफ्नो ठाउँमा छँदैछ, हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। यति बेला अलिकति रमाइलो खालको एउटा गीत सुनाउनु पर्यो भने प्रियाजीले हाम्रो दर्शकहरूलाई कुन चाहिँ गीत सुनाउनुहुन्छ? हुन्छ दाइ। केही समय अगाडि मेरो आफ्नै प्रस्तुतिमा भनौँ होइन झ्याउरे गीत ल्याएको छ। त्यही झ्याउरे गीत गाउन चाहन्छु। यसको लागि शब्द चाहिँ कसले लेख्नु? यसको लागि शब्द चाहिँ अब हाम्रै छिमेकी दाई गम बयाम्बु मगर दाईले गर्नुभएको छ। अनि मलाई जेन्ट्स भोकल चाहिँ
लोकप्रेमी यानु उहाँले दिनुभएको छ। हुन्छ, यति बेला हामी तपाईँको आवाजमा यो झ्याउरे भाका राख्छौँ। अहिलेको लागि एउटा झ्याउरे भाका यहाँहरू सबैको लागि। एकैछिन विश्राममा जानेछौँ र विश्राम लगत्तै फेरि हामी हाम्रो आजको अतिथि कलाकार प्रिया मगरसँगको कुराकानीमा जुट्नेछौँ। एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम्बेसीका भाकाहरूको आजको शनिबारीय श्रृङ्खलामा। हामी विशेष गरी कार्यक्रम गाम्बेसीका भाकाहरूलाई हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेदेखि 2 बजेसम्म, त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमा आउने गर्छौँ। आज शनिबारीय श्रृङ्खलामा छौँ र शनिबारीय श्रृङ्खलामा मसँग कुराकानी गर्नका निमित्त मिठो आवाजको धनी लोक तथा दोहोरी गायिका प्रिया सारू मगरजी हुनुहुन्छ। उहाँसँगको यो अन्तरङ्ग कुराकानीमा हामी जुटिरहेका छौँ। उहाँका आवाजमा विभिन्न किसिमका गीत सङ्गीतहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ र हामी तपाईँको आवाजमा अलिकति सुन्ने खालको गीत पनि सुनिसकेका छौँ, हेरिसकेका छौँ होइन। त्यस पछाडि अलिकति रमाइलो खालको गीत पनि हामीले राखिसकेका छौँ होइन। साङ्गीतिक क्षेत्रसँगै अगाडि बढ्दै गर्दाखेरि होइन एउटा महिलाहरूलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ? गाह्रो त एकदमै छ दाइ। अब दोहोरीमा होइन ड्युटी
जाने बेला नि अब साँझ परिसकेको हुन्छ अनि जिस्काउने यताउति बोल्ने होइन त्यस्तो धेरै पाइन्छ तर त्यो पनि आफ्नो भर पर्छ त्यस्तो बोल्ने त्यस्तो नराम्रो व्यवहार गर्ने मान्छे धेरै देखेको पनि छ तर म आफैलाई स्वयं चाहिँ खासै त्यस्तो परे छैन त्यस्तो दुःख परे छैन म आफू त्यस्तो नभएर पनि होला जस्तो लाग्छ तर म माथि चाहिँ त्यस्तो यताउति त्यस्तो खासै अझैसम्म भएको छैन हुन नपरोस् होइन तर धेरै साथीहरूको कुरा सुन्छु कि मैले र आफ्नो आँखाले पनि देखिरहेको हुन्छ भनेपछि दोहोरीमा काम गर्दाखेरि चाहिँ नै कतिपय मान्छेहरूले नराम्रो हिसाबले सोचेर जिस्काउने होइन यस्तो कामहरू चाहिँ गर्छ कलाकारहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ प्राय कलाकारहरू भन्दा नि प्राय केटीहरूलाई त्यस्तै व्यवहार देखाउन खोज्छ एउटा केटी मान्छे जो कलाकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति हेप्ने प्रवृत्ति चाहिँ बढी नै छ अहिलेसम्म पनि समाजतिर अब जस्तै गाउँघरतिर होइन विशेष गरी अब हिजोको दिनहरूमा एउटा रूढिवादी परम्परा अनुसार केटी मान्छेले गीत गाउन हुँदैन होइन भन्ने कुराहरू त्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो पनि मलाई पनि एकदम भएको दाइ अहिले पनि गाउँमा त्यस्तै छ खासै त्यस्तो खासै जस्तै तपाईँको घर पाल्पा भन्नुभयो होइन पाल्पातिर जुन कि तपाईँको माइत होइन माइततिर जुन तपाईँ हुर्किनु भयो त्यतातिर त सबै चिन्छ तपाईँलाई होइन त्यो ठाउँमा जस्तै प्रियाले चाहिँ गीत गाउँदै गर्दाखेरि त्यतातिरको मान्छेहरूले के भन्छन् प्रियाले गीत गाएर राम्रो गर्यो भन्ने भन्छन् अथवा होइन प्रियाले किन गीत गायो भन्छ के भन्छन् अहिलेसम्म छ क्या अब यसरी दोहोरी बस्ने होइन गीत गाउने मान्छेलाई चाहिँ अलिकति नराम्रै सोच्छन् क्या पछिल्लो समयमा अब 100मा 5% जति अलिक कम भएको हो कि जस्तो लाग्छ होइन नत्र पहिला त एकदम धेरै मान्छेहरूले स्वयं आफूलाई भन्दा पनि आफ्नो घरको मान्छेहरूलाई होइन तिम्रो मान्छे यस्तो हिँड्न नदियो त्यस्तो गर्न नदियो होइन त्यो राम्रो होइन भन्ने त्यस्तो तनावहरू दिने चाहिँ पहिला धेरै थियो गाउँघरतिर त्यस्तो खालको व्यवहार हुन्थ्यो जुन कि तपाईँको घर परिवारतिर हजुर अनि एकदम बाबाहरूले एकदम टेन्सन चिन्ता गर्नुहुन्थ्यो अहिले पछिल्लो समयमा चाहिँ अब यसले केही गर्छन् कि भन्ने लाग्छ होला राम्रो गरिरहेछ प्रगति गर भनेर हौसला प्रेरणा दिनेहरू दाइ दिदीहरू पनि हुनुहुन्छ जस्तै अब हिजोको दिनमा त अब यो कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि होइन खासै केही पनि थिएन होइन अब त्यो हुनाले पनि उहाँहरूले सायद त्यो आधार नदेखेर चाहिँ उहाँहरूले कुरा काट्नुभयो होला आज प्रिया मगरको गीतहरू जुन रेडियोबाट सुनिँदै गर्दाखेरि टेलिभिजनबाट देख्दै गर्दाखेरि उहाँहरूले पछिल्लो समयमा के भन्नुहुन्छ विशेष गरी जस्तै प्रियाले यसरी चाहिँ टिभीमा गीत गाएको देखाएको थियो भन्ने कुराहरू आउँछ कि आउँदैन आउँछ अहिले त अब पहिला धेरै नरमाइलो लाग्थ्यो मलाई होइन त्यस्तो कुराहरू आउँदाखेरि तर अहिले चाहिँ अब पछिल्लो समयमा मैले भनिसकेँ राम्रो भएको छ अब टेलिभिजनहरूमा अनि एफएमहरूमा गीत बजिरहँदा लाई हाम्रो मान्छे पनि यसो गीत बजिरहेको छ टेलिभिजनमा देख्न पाइएको छ खुसी लागेको छ प्रगति गर राम्रो गर आफ्नो ख्याल आफै गर्नुपर्छ यो फिल्डमा हिँडेपछि भनेर हौसला दिनेहरू पनि छन् अहिले तपाईँले सुरुमा पहिलो गीत कहिले चाहिँ रेकर्ड गर्नुभएको थियो मैले पहिलो गीत चाहिँ रेकर्डिङ पुष्कल दाइसँग गाएको गीत पनि पुष्कल शर्मासँग हजुर कति सालमा त्यो मैले कति 75मा भएको थियो होला 75 सालमा 75मा भएको थियो होला होइन 74 रहेछ 74 सालमा तपाईँको पहिलो गीत रेकर्ड भएको थियो हजुर पुष्कल शर्मासँग तर त्यो एकदम भिडियो आउन सकेन अब ल्याउँछ ल्याउँदैन त्यो थाहा छैन होइन अब आफूले लगानी गर्न त अब गाह्रै छ तपाईँलाई थाहा भएको कुरो त्यो लगानी चाहिँ अब कसले गरेको थियो त्यति बेला दाजुभाइहरू अब मिलेर गर्छु भनेर चाहिँ तिनीहरू रेकर्डिङ गर्न बोलाएर अब मैले नि अब म एक्लै आएर पनि रेकर्डिङ गरेर गएको तर गीत राम्रो थियो राम्रो भएको थियो त्यो भिडियो आउँछ आउँदैन थाहा छ पहिलो गीत नै चर्चित कलाकारसँग गाउनु भएको थियो पुष्कल शर्मा गीत पनि राम्रो थियो तर बजारमा आएको छैन त्यस पछाडि अब विभिन्न गीतहरूमा तपाईँले आवाज दिनुभयो करिब 1 दर्जन भन्दा बढी गीतमा आवाज दिइसक्नु भएको छ अब यसरी गीतहरू कोही आउँदै गर्दाखेरि कोही ल्याइसके पछाडि होइन तपाईँलाई एउटा अनुभव कस्तो रह्यो जुन कि पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लगानी गरेर फिर्ता हुने होइन आम्दानी हुने जुन स्रोतहरू कतिको छ होइन अब यो क्षेत्रमा लगानी गरेर डुब्छ कि अथवा फाइदा गर्न सकिन्छ के कसो छ पहिलो कुरो त मैले आफैले लगानी गरेर एल्बमहरू ल्याएको छैन हजुर
अरूले चाहिँ निकालेको एल्बमहरुमा तपाईले आवाज हजुर दिनुभएको छ? अरूको हजुर एल्बमहरुमा मैले भोकाल दिएको हजुर यो झ्याउरेमा चाहिँ हामीले गायक र मैले मिलेर गरेको थियो हजुर त्यो चाहिँ भर्खर भर्खर बजारमा आउँदैछ के अब हेरौँ ए दुईजनाले सहकार्यमा हजुर सहकार्यमा चाहिँ ल्याएको तपाईले ल्याउनु भएको छ छ त्यही हो आफ्नो भने नि जे भने नि मिलेर ल्याएको छ त्यो आइसके बजारमा आइसक्यो त्यो झ्याउरे मैले गाएको हजुर झ्याउरे हो हो त्यो चाहिँ कति भयो भ्युज बजारमा चाहिँ राम्रै गएको छ जान त अब कति भयो बजारमा ल्याएको बजारमा ल्याएको लगभग भयो होला 20-25 दिन 20-25 भनेपछि भर्खरै मात्र बजारमा ल्याउनु भएको छ अब यो 20-25 दिन भनेको करिब करिब 1 महिना यो 1 महिनाको अन्तरालमा दर्शक श्रोताहरूको माया कतिको पाइराख्नु भएको छ कस्तो खालको सल्लाह सुझावहरू कमेन्टहरू आइराखेको छ अब के अरे अब त्यसमा त म आफै नाच्न सिक्छु म आफै नाच्छु भनेर म आफै नाचेको छु नाच्नु भएको छ तपाईँ आफै मोडेलिङ गर्नु भएको छ हजुर गीत चाहिँ अब गीतको प्रतिक्रिया चाहिँ राम्रै छ के अरे अब मोडलिङमा चाहिँ अलिकति के अरे मोडलिङ चाहिँ अलिक म्याच गरेन भन्ने खालको भएको छ त्यसमा मैले रिप्लाई पनि गरिदिएको छैन काम गर्नै ठुलो कुरा हो के अरे पहिलोचोटि भएर अब त्यति मैले सोचे जस्तो गर्न पनि सकिएन ठिकै छ तपाईको पहिलो प्रयास नाच्नको निमित्त हजुर तपाई नाच्नु पनि हुन्छ नाच्न त खासै नाच्ने मान्छे त होइन दाइ म गायिका नै हो गीत गाउने मान्छे नै हो तर यसपालि चाहिँ अब आफै नाचेर हेरौँ न भन्ने भएको थियो त्यही भएर म आफै नाचेको एउटा सम्झनाको लागि पनि पछिलाई हैन यो एउटा मात्र गीतमा नाच्नु भएको छ कि अरु गीतमा पनि नाच्नु भएको छ नाचेको त यही एउटामा मात्र यही एउटामा मात्रै कस्तो रह्यो अनुभव एउटा गीतमा जुन तपाई आफै नाचिरहँदाखेरि मोडलिङ गर्दाखेरि अब गीत बिग्रिसक्यो अब गीत बिग्रिन्छ होला भनेर त्यो रमाइलो भन्दा पनि एकदम डराइरहने हैन अब मलाई एउटा विचार मेरो मात्रै लगानी पनि हैन गायक जीवको पनि पैसा गएको छ उहाँहरूले पनि केही भन्यो कि भन्ने डर एकदमै त्यो गीत नाचिसकेपछि छुट्टै पीडा फेरि आएको नाच्दाखेरि चाहिँ जुन सिकाएको स्टेपहरू टिप्नको लागि कतिको गाह्रो भयो डाइरेक्टरले के भन्नुभयो अब एकदम त्यो टिप्न पनि गाह्रो पहिलो कुरो त मैले त्यो गीतमा अब सोचे जस्तो भएन पहिलोचोटि नाचेको पनि मलाई थाहा थिएन कि नाच्दाखेरि अलिकति सानो चप्पल लाउनुपर्छ भनेर मैले त्यो ख्याल पनि गरेर हिँड्छ मैले यत्रो गीत गाएर हिँड्ने मान्छे त्यस्तो भिडियोहरू हेर्दा पनि मैले ख्याल नगरेर रहेछु अनि त्यो भिडियो गर्नु बेला चाहिँ म सेन्डल लाएर गएको थिएँ सेन्डल लाएर गएपछि नाच्न मिलेन अनि त्यसपछि मैले स्टेपहरू कति पनि टिप्न सकेको छैन अब त्यो झ्याउरे गीतमा त अब घुमेर नाच्नुपर्छ होइन बसी उफ्री गर्नुपर्छ चप्पल निस्केर अनि त्यही भएर एकदम गाह्रो चाहिँ गाह्रो भयो एकदम हजुर भनेपछि नाच्न चाहिँ निकै गाह्रो हुँदो रहेछ भन्ने तपाईँको अनुभव रह्यो एकदम काम गर्नु जे पनि सबै कुरा सबै काम नै गाह्रो छ गीत गाएर पेट पाल्न नि गाह्रै छ होइन नाच्न पनि उत्तिकै गाह्रै छ अब आफूले आफैलाई अलिकति हिम्मत आँट गरेर अगाडि बढिरह्यो भने सजिलो पनि हुनसक्छ पक्कै पनि हजुर अब हिजो नयाँ हुँदाखेरि त गाउन पनि गाह्रो भएको थियो होला होइन हजुर हजुर एकदमै र आजभोलि चाहिँ कतिको सजिलो लाग्छ गीत गाउनलाई गीत गाउन आजभोलि चाहिँ अब ठिकै अब पहिला पहिला सुरुमा भन्दा त राम्रै भइरहेछ अब क्लास जोइन पनि गर्ने विचारमा छ बल्ल पहिला गर्नु भएको थियो कि नै सङ्गीत सिक्नु भएको थियो सङ्गीत सिकेको छैन अब चाहिँ सङ्गीत सिक्ने सङ्गीत सिकेपछि अझै पनि आफूलाई साहस होला भन्ने सोचिरहेको छु भनेपछि सङ्गीत सिक्नु आवश्यक छ जस्तो लाग्छ एकदमै एकदमै पक्कै पनि हामी कार्यक्रम गाम्बेसीका भाकाहरूको आजको यो शनिबारीय श्रृङ्खलामा छौँ भने विशेष गरी आजको यो बसाइमा रहेर हामी आजको अतिथि कलाकार हाम्रो प्रिया सारू मगरसँगको कुराकानीमा जुटिराखेका छौँ प्रियाजी अब यो कुराकानीको बिचमा हामी एउटा गीत राख्छौँ होइन तपाईँको आवाजमा त्यस पछाडि फेरि लगत्तै हामी कुराकानीमै जुट्नेछौँ अहिले यति बेला कुन चाहिँ गीत गाउनुहुन्छ मलाई चाहिँ एकदमै मनपर्ने एउटा कौडा छ सागर आलेले बजारमा ल्याएको छ सागर आले भनेको चाहिँ जो पछिल्लो क्रमको नेपाल आइडलको चाहिँ फाइनलिस्ट होइन जो पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ उहाँसँग पनि तपाईँले गीत गाउनु भएको छ गीत त मैले गाउन अवसर पाएको छैन उहाँसँगै त तर उहाँको गीत चाहिँ गुनगुनाइरहन्छु उहाँको गीत चाहिँ उहाँको कौडा गीत मलाई मनपर्ने ल्याइदिनु त सकेला नसकेला होइन गाउने कोसिस गर्छु हुन्छ यति बेला हामी तपाईँको आवाजमा सागर आले र साथीहरूले गाउनु भएको गीत हामी तपाईँको आवाजमा सुन्छौँ
त्यस पछाडि फेरि पनि हामी कुराकानी गर्ने नै छौँ। अहिलेको लागि एउटा गीत राख्छौँ आजको अतिथि कलाकार प्रिय सारू मगरको आवाजमा यो कौडा गीत यहाँहरू सबैको लागि। जुन लाउँछ तिमलाई
कति राम्रो कमल फुल हिलैमा माया बस्यो तिलैमा होइन हजुर सागर आले र साथीहरूले गाउनु भएको गीत सागर आले मेलिना राई मेलिना राईले गाउनु भएको गीत यति बेला तपाईँले प्रस्तुत गरिदिनु भयो हजुर तपाईँलाई कौडा गीत पनि गाउन मनपर्छ मेरो खास गरी टोन चाहिँ कौडा र सालाइजोको नै हो जस्तो लाग्छ भनेपछि मलाई भेगिए हिसाबले अब तपाईँ गण्डक क्षेत्रमा हुर्किएको हजुर, मान्छे होइन त्यही भएर पनि होला बढी मात्रामा चुड्का सुहाउँछ सुट गर्छ भन्ने पनि गर्छन् के जस्तै प्रायः तपाईँ एउटा मान्छेहरूले। दोहोरीमा काम गर्ने मान्छे दोहोरी साँझतिर तपाईँ सालेजो कौडा बढी मात्रामा गाउनुहुन्छ हजुर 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 तपाईँको आफ्नै आवाजमा रेकर्ड गरेको चाहिँ छ कि छैन मेरै आवाजमा रेकर्ड गरेको सालाइजो पनि छ सालेजो धेरै पनि छ, दर्शक कौडा गीत पनि श्रोताहरूको गाउनु भएको छ कौडा चाहिँ हामीले संयुक्त गएको छौँ हामी ए, बसन्ती साथीहरू, सुनारी ए, सारूहरूमा साथीहरूसँग सुनारीहरूमा मिलेर, हजुर अनि सालाइजो चाहिँ एउटा पुरानो भाइको सालाइजोमा मैले भोकाल दिएको थिएँ हजुर त्यो सालाइजोले चाहिँ सफलता पाएको थियो सालेजो गीत त्यही पनि भएर बजारमा अलिअलि- आइसकेको छ हजुर त्यो कौडा त्यो सालाइजोले अलिअलि प्रिय मगर पनि छ है भन्ने हजुर पनि भनेपछि सालेजोले चाहिँ प्रियालाई यहाँसम्म ल्याउनको थोरै लागि र मात्रै, चिनाउनको लागि चाहिँ मद्दत गर्यो हजुर, हजुर। कति भयो सालेजो गीत बजारमा आएको चाहिँ लगभग कति 6 महिना जति भयो 6 महिना जति भयो हामी एकछिन पछाडि हाम्रो दर्शकहरूलाई तपाईँको आवाजमा यो सालेजो गीत त राख्ने नै छौँ होइन तर थोरै कुराकानी नै गरौँ हुन त हामी अन्तिम चरणमा पनि आइसकेका छौँ होइन विशेष गरी यो कलाकारिता क्षेत्रसँग तपाईँ अगाडि बढ्दै गर्दाखेरि होइन तपाईँको आफ्नो पीर व्यथा भुलाउनुको निम्ति पनि मैले गीत गाएको हो भन्दै हुनुहुन्छ होइन अब अगाडि पनि बढ्दै हुनुहुन्छ होइन कतिको चाहिँ यो क्षेत्रमा लागिरहँदाखेरि होइन अब कतिको चाहिँ साह्रो गाह्रो छ अब भोलि एउटा नयाँ पिँढीहरू तपाईँभन्दा पछि आउने पिँढीहरूले चाहिँ यो क्षेत्रमा आएर चाहिँ प्रगति गर्न सकिन्छ सकिँदैन के कसो लाग्छ तपाईँको विचारमा चाहिँ अब यो सङ्गीत फिल्डमा चाहिँ अब अहिलेको बजार चाहिँ पैसा हुनेलाई एकदम राम्रो छ पैसा नहुनेलाई केही पनि छैन त्यही भनेपछि विचार। विशेष गरी पैसा भयो भने चाहिँ अब यो क्षेत्रमा केही गर्न सकिन्छ मात्र पैसा छैन भने गाह्रो छ त्यही त पछिल्लो समयमा बजारमा एउटा भनाइ पनि त्यही किसिमको आइराखेको छ होइन अब पैसै नभएको मान्छेहरूले पनि गीतहरू किनेर होइन अनि बजारमा ल्याउने होइन अनि त्यस पछाडि त्यसरी चर्चामा आउने भन्ने कुराहरू आइराखेको छ भनेपछि त्यही नै हो यथार्थ कुरा चाहिँ मलाई नि त्यस्तो लाग्छ दाइ हजुर। पैसा आफूले राम्रो सर्जकसँग होइन सहकार्य गरेर पैसा लगानी गर्न सक्यो भने नयाँ पिँढी यहाँ आएर पनि एकदम चर्चामा आउन सक्ने सम्भावना चाहिँ अहिले छ पहिला त्यस्तो थिएन अहिले चाहिँ एकदम राम्रो छ पैसा हुनेलाई पैसा नहुनेलाई केही पनि छैन जुन राम्रो राम्रो गीत गाउने कलाकारहरू भित्रभित्र छन् होइन यो काठमाडौँ दोहोरी साँझमा त्यो सबै आफूले लगानी गर्न नसकेको जस्तै म जस्तै भनौँ न एकदमै पछाडि परिरहेको कारण पनि त्यही हो पैसा छ त सबै छ पैसा छैन केही पनि छैन र अर्को एउटा कुरा जस्तै अब पछिल्लो समयमा विभिन्न ठाउँमा कार्यक्रमहरू भइराखेको हुन्छ मेला महोत्सवदेखि लिएर होइन गाउँघरमा विभिन्न किसिमका कार्यक्रमहरू भइराखेको हुन्छ होइन एउटा बजारमा चाहिँ अब एउटा भनौँ न एउटा कलाकार अथवा कोही कसै व्यक्तिले चाहिँ जिम्मा लिने होइन अनि त्यस पछाडि त्यहाँनिर कलाकारहरू बोलाउने कलाकारहरूको पारिश्रमिक चाहिँ मारेर दिने भन्ने कुराहरू आइराखेको छ तपाईँलाई कार्यक्रममा बोलाउँछ कि नै त्यसरी बोलाउँदाखेरि त्यसरी जुन कार्यक्रमको जिम्मा लिएको मान्छेले पैसा थोरै दिने गरेको छ कि नै तपाईँलाई चाहिँ अब मलाई चाहिँ खासै यो मैले चाहिँ खासै यो पाएको छैन होइन कार्यक्रममा पनि जान्छु जान त बोलाउनुहुन्छ जान्छ तर त्यस्तो चाहिँ परे छैन मलाई जुन यो दोहोरी साँझमा काम गर्दा भयो नि त मेरै साथीहरूलाई कतिलाई होइन कहिले के दोष देखाएर कहिले के दोष देखाएर निकालिरहेको हुन्छ होइन त्यस्तो पीडाहरू पनि छन् के तर मलाई अर्कै पीडाले धेरै पीडाले भरिएको भएर हो कि के हो तर यो दोहोरी साँझबाट चाहिँ मलाई खासै त्यस्तो टर्चरहरू आउने चाहिँ गरेन अझैसम्म होइन मेरै साथीहरू कति रुन्थे बिचरा रुन्थे होइन निकालिरहँदा तिनीहरूलाई पनि के अरे बाँच्नु छ नि काम पाइँदैन होइन अब अहिलेको दोहोरी साँझबाट पनि के अरे अलिकति मान्छे राम्रो हेर्ने होइन त्यस्तो गर्ने त्यही भएर खासै मलाई चाहिँ त्यस्तो अहिले त्यो कार्यक्रममा हिँड्दा त्यस्तो पनि पर्या होइन अब आउने दिन त कसलाई के थाहा हुन्छ कसलाई थाहा हुन्छ होइन त्यस्तो दुःखहरू चाहिँ खासै परेन काठमाडौँ आएर दुःख त धेरै पाउन त तर त्यस्तो खासै यो गीत सङ्गीतभित्रमै
चाहिँ त्यस्तो अझैसम्म पाएको छैन मैले। हजुर, भनेपछि तपाईँलाई चाहिँ कार्यक्रमहरूतिर बोलाएर त्यस्तो पैसा नदिने थोरै दिने गरेको चाहिँ छैन र केही कार्यक्रमहरूमा तपाईँ पनि पुग्नु भएको छ? पुगेको छ। विशेष गरी दोहोरी साँझतिर अब जस्तै अब तपाईँले भन्नुभएको थियो जुन कि अब जागिरको सिलसिलामा होइन, अब राम्रो राम्रो मान्छे खोजेर राख्ने भनेपछि कला भएको मान्छे भन्दा पनि अब रूप भएको मान्छेलाई राख्ने चलन छ तपाईँको विचारमा? हजुर, त्यो नगलोस् भन्न चाहन्छु। भनेपछि कला हुने मान्छेलाई चाहिँ अलिकति ग्राह्यता दिनु पर्यो भने तपाईँको मान्यता। पक्कै पनि हामी अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा आइसक्दाखेरि मैले अघि नै पनि भनिसकेको छु होइन, तपाईँको आवाजमा रहेको एउटा सालेजु गीत हामीले सुन्नुपर्छ भनेर मैले भनिसकेको छु होइन। यति बेला जसले हामीलाई हेरेर बस्नु भएको छ उहाँहरूको लागि हामी तपाईँको आवाजमा एउटा सालेजु गीत सुन्न चाहन्छौँ, सुनाउनुहुन्छ? हुन्छ त। हुन्छ, यति बेला हामी हाम्रो दर्शकहरूको लागि हाम्रो आजको अतिथि कलाकार प्रिय सारू मगर र कसले गाउनु भएको छ? पुरन थापा मगर। पुरन थापा मगर, यहाँहरू दुवैजनाले गाउनु भएको गीत। आज पुरनजी त हुनुहुन्न होइन, तपाईँको आवाजमा मात्रै हामी सिङ्गल आवाजमा राख्छौँ। त्यस पछाडि फेरि हामी छोटो कुराकानी लिएर पुनः आउनेछौँ। शुभ यात्रा जानु है रमरे
फर्की आउनु है माया नमारी यो रमाइलो सालेजो भाका यति बेला हामीले यहाँहरूमाझ राखिसकेका छौँ। आजको अतिथि कलाकार प्रिया सारू मगरको आवाजमा। प्रियाजी अत्यन्तै रमाइलो खालको गीत रहेछ यो चाहिँ अलिकति नाचो नाचो लाउने खालको होइन? हजुर दाइ। तपाईँ र पुरन थापा मगरले गाउनु भएको गीत होइन? यो गीत पनि बजारमा आइसकेको छ? यो गीत पनि बजारमा आइसकेको छ, राम्रो प्रतिक्रिया पाएको छ। धेरैजना दर्शकहरूको आँखा पनि नजर पनि लागिसकेको छ होइन? प्रकाश सपुत दाइको युट्युबबाट आएको छ, तपाईँले प्रकाश सपुट भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। हजुर, भनेपछि अथवा सालेजोको नाम पल्टन, हजुर त्यो सर्च गर्यो भने पल्टन लेख्नु भएको छ जुन सालेजो गीतको बोलको नाम होइन? अनि यो सर्च गरेर पनि हेर्न सकिन्छ। पक्कै पनि अत्यन्तै रमाइलो गीत रहेछ, मलाई पनि खुब मन पर्यो, नाचु नाचु लाउने खालको गीत रहेछ है। र हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा आइसकेका छौँ प्रियाजी। अन्तमा अब तपाईँ यहाँसम्म आइसके पछाडि होइन मैले सोध्न केही भुलेको छ र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने भन्न सक्नुहुनेछ? केही छैन दाइ, सबै मनको कुरा अब अघि नै भनिसकेको छु मैले होइन? हजुरले पनि सोधिसक्नु भएको छ। जुन मलाई यो आज यो नाइस टेलिभिजनमा आएर आफ्नो मनको कुरा 2-4 शब्द त्यसै गरी आफ्नो प्रस्तुतिहरू राख्न मौका मिल्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म आइदिनु भयो, तपाईँको आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा केही कुराहरू राखिदिनु भयो, अत्यन्तै मिठो मिठो गीत सुनाइदिनु भयो। प्रियाजी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू दाइ। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार प्रिया सारू मगर, जो अत्यन्तै मिठो आवाजको धनी हुनुहुन्छ। हामी आजको बसाइमा उहाँसँगको भलाकुसारीसँगै उहाँको आवाजमा केही गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामी सल्लाह अनि सुझावको अपेक्षा गर्छौँ। सल्लाह सुझावको लागि नाइस टेलिभिजनको आफ्नै अफिसियल युट्युब च्यानल नाइस टेलिभिजन एचडी तपाईँ सर्च गरेर सब्सक्राइब गरिसके पछाडि तलपट्टि तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी आजको यो बसाइसम्म आएर आफ्ना केही कुराहरू राखिदिनु हुने आजका अतिथि कलाकार प्रिया सारू मगरजीलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ भने आजको बसाइमा वादनमा रहेर साथ दिनुहुने हाम्रो अग्रज कलाकार द्वय आदरणीय दाजु भागीरथ सुसेलिङ मगर, त्यस्तै गरी कृष्ण दर्जी सरलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै फेरि पनि अर्को हप्ता यहाँहरूमाझ भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट म पदम थापा मगर बिदा हुन चाहन्छु। नमस्कार।